नमस्कार, कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरुमा म प्रवीण कुमार हो। आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम आइटिभी र इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो। यो कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 38 बजेदेखि 9 बजेसम्म प्रसारण हुनेछ। यस कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धी विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुनेछ। यसै सालमा आज हामीले महेश पौडेलज्यू र अशोक थापाज्यूलाई निम्ताछौँ। तपाईँहरू यहाँलाई दुवैजनालाई स्वागत छ। नमस्कार। नमस्कार। धन्यवाद। धेरै धेरै धन्यवाद। अब आजको कार्यक्रम चाहिँ विशेष गरेर रहेकोले गर्दाखेरि तपाईँहरू दुईजना नायक नायक हिरोहरू हुनुहुन्छ नाटकको बारेमा, तपाईँहरू कहाँबाट आजको कार्यक्रम चाहिँ उहाँलाई सुरु गर्नुहुन्छ? पहिलो कुरो त धन्यवाद, तपाईँले हामीलाई यस रङ्गमञ्च कार्यक्रममा निमन्त्रणा गर्नुभयो र नाटककै विद्यावारिधी विश्वविद्यालयमा लामो समय नाटक पढाउनु हुने र नाटक रङ्गमञ्चसँग पनि प्रत्यक्ष जोडिनु भएको मेरो मित्र डाक्टर अशोक थापासँग संवाद गर्ने यो अवसर जो जुराइदिनु भएको छ त्यसको लागि तपाईँलाई धन्यवाद दिनुपर्छ। यो एउटा सुन्दर बहसको थालनी हुनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईँले हामीलाई छलफल कहाँबाट सुरु गर्नुहुन्छ भनेर तपाईँको जिम्मेवारी पनि हामी धेरै पन्साइदिनु भयो होइन, त्यसले गर्दाखेरि कुराको उठानमा आफै सुरु गर्छु। मलाई के लाग्छ भने साहित्यका सबै विधा शक्तिशाली हुन्, त्यसमा केही कुरो भएन, तर नाटकले नाटककारले कल्पना गरेको चिजलाई मूर्त रूपमा त्यहीँ तत्काल गरेर पाठककै अगाडि दर्शकको अगाडि देखाउने भएको हुनाले त्यसको प्रभाव चाहिँ तत्काल हुन्छ। जस्तो पढिएको भनौँ न पाठको आकारमा आएको अरू विधाको पठन आज गरियो भने त्यसको प्रभाव कहिले पर्छ थाहा हुन्न नि, तर मैले तत्काल प्रभाव पर्ने यो विधा हो नाटक भन्यो भने डाक्टर अशोक, यो मेरो बुझाइलाई तपाईँ कसरी लिनुहुन्छ? यो धन्यवाद महेशजी, प्रवीणजीलाई पनि धन्यवाद। यो तपाईँको बुझाइ 100% सही ठाउँमा पुग्छ। किन भन्नुहुन्छ भने नाटक मान्छेको अलिकति साइकोलोजीसँग जोडिएको, तर हाम्रो इन्द्रिय जन्य कुरा नै कस्तो छ भन्दा सुनेको भन्दा देखेको कुरा चाहिँ स्मरण गर्ने एउटा साइकोलोजिकल कुरा पनि छ। सिइङ इज बिलिभिङ भन्छ नि, हो नि। तपाईँले चाहिँ देखेको कुरा चाहिँ सुनेको कुरा भन्दा देखेको कुरा तपाईँको मेमोरीमा बढी बस्छ, भनेपछि यो दृश्य विधा हो। त्यो भएको कारणले चाहिँ पूर्वतिर नि के भनियो भन्दाखेरि अरू सबै विधाभन्दा काव्यसु नाटकम रम्यम भनेकै दिनु, अरू काव्यहरूमा नि सबभन्दा रमणीय भनेको नाटकै हो भनेर भनेकै त्यो पूर्वीय ऋषिहरूले पूर्वीय विद्वानहरूले त्यो त्यत्तिकै भनेको होइन, त्यो अरू विधा अरू काव्य अरूमा भन्दा चाहिँ नाटक छुट्टै छ भनेर उहाँले त्यो फर्मुले बनाउनु भयो। पश्चिममा त भनिने भयो किन भन्दाखेरि नाटकलाई चाहिँ जसरी उहाँहरूले चाहिँ एउटा छुट्टै एउटा विधाको रूपमा एउटा जनराको रूपमा जसरी विकास गर्नुभयो, नाटकको चाहिँ प्रभाव स्मरण यसको उपदेयता अरू साहित्यका विधाभन्दा फरकै हो। जस्तो सबै मान्छे बौद्धिक हुन्छ भन्ने अनिवार्यता हुँदैन नि त, जस्तो हाम्रो पाठक होइन दर्शक सबै बौद्धिक हुँदैन, कोही भावुक हुन्छन् मान्छेहरू, भनौँ उनीहरूको भाव उनीहरूभित्र भएको रस भनौँ न रसलाई कसैले व्यवहारमा उतारिदियो रङ्गमञ्चमा उतारिदियो भने त्यसले प्रभाव पर्ने पनि एउटा ठुलो जनसङ्ख्या छ। कोही चाहिँ सङ्गीतबाट बुझ्ने हुन्छन् होइन, कोही कुरा गराइबाट कुराबाट संवादबाट बुझ्ने हुन्छन्, कोही चाहिँ नृत्यबाट कुराहरू बुझ्ने हुन्छन्। जस्तो हवर्ड गार्डनरले मल्टिपल इन्टेलिजेन्सको कुरा गर्दाखेरि मान्छे कसरी कसरी लर्न गर्छ भन्दाखेरि कोही कुराबाट लर्न गर्ने हुन्छन् होइन, कोही शब्द पढ यी तमाम कुराहरू एकै ठाउँमा देखिन्छ भन्ने कुनै विधा छ भने त्यो त नाटकै हुने। अर्को विधा जहाँ सङ्गीत पनि छ नृत्य पनि छ मुखामुखी पनि छ रिस राग आवेग प्रेम आलिङ्गन पनि छ भने यसले के चाहिँ माने मल्टिपल इन्टेलिजेन्स भएका दर्शक पाठकहरूको परिकल्पना गरेको हो नाटकले भनौँ न यो विधा निर्माताहरूले भनेर बुझ्न पनि त सकिएला नि। मैले चाहिँ एउटा कुरा सम्झेँ तपाईँले भन्दाखेरि कि हजुर सबै मान्छे बौद्धिक हुँदैनन् पढेका हुँदैनन् भन्नुभयो नि, नाटकलाई चाहिँ चौथो वेद भनेको त्यही कारण हो नि। यसको व्याख्या कस्तो छ भन्दाखेरि यो पूर्वीय चिन्तन हो, समाजमा मान्छेहरू चाहिँ हाइरार्की छ है, त्यहाँ अब पूर्वीय चिन्तनमा कतिपय जातीयताको कुरा छ हाइरार्कीको कुरा छ होइन, ब्राह्मण क्षेत्री वैश्य शूद्र यो पछि आउँदा त्योभन्दा अगाडि नै के छ भन्दाखेरि एक थरी ठुलो चाहिँ समृद्ध शासन सत्ता चलाउने एउटा समूह छ होइन, त्यो चाहिँ बौद्धिक हुन्छ त्यसले पढ्छ, अनि त्यसपछि अलि तल आएपछि अरू खेती किसानी गर्ने अरू खालको मान्छेहरू पनि छ। एउटा समाजमा केही नबुझ्ने अलि जातीय हिसाबले पनि तल्लो
एकदम मार्जिनमा परेको मान्छे छ, गवार छ, त्यसले पढेको पनि छैन, केही पनि छैन, त्यसको लागि नाटक बनाएको भरतको नाट्यशास्त्रमा त्यही कुरा भनेकै छ। अरू वेद चाहिँ त्यो उपल्लो ओदाको बौद्धिक कुरा भयो, तर त्यो कम्युनिटीको लागि, त्यो समुदायको लागि होइन है। त्यसो भएर चाहिँ चारवटा वेद चाहिँ अरू बौद्धिक मान्छेहरूको लागि हो, नाटक पञ्चम वेद हो। त्यसो भएर के गर्नु त भन्दाखेरि त्यो गवार नपढेका तपाईँले शब्द प्रयोग गर्नुभयो नि, ती मान्छेहरूको लागि चाहिँ एउटा वेद जस्तै प्रभावकारी कुरा बनाऊ, त्यो भनेको नाट्य वेद हो, तिनलाई देखाउनको लागि भनेपछि त यो त आम जनमानसको विधा हो भनेर पनि त भन्न मिल्ने देखियो नि त, होइन? यो त एकदमै त्यो उनीहरूले त्यो चेतन रूपमा त्यो भन्न खोजेको चाहिँ होइन, उनीहरूको चाहिँ त्यो एउटा चाहिँ त्यो खण्डित गर्ने हाइरार्की गर्ने मनोविज्ञानबाट विकास भएको हो। अरू तल्लो जातको मान्छेले वेद पढ्न नहुने त होइन, तर तिनीहरूलाई के बनाइदिँदा नाट्य वेद बनाइदिने पाँचौँ भनेर भनिएको अलिक नेगेटिभ कुरा हो। तर के छ भन्दाखेरि नाटक यस्तो चिज हो, प्रत्येक चाहिँ पढेको होस् नपढेको होस्, ठुलो होस् सानो होस्, ठुलो जात होस् सानो होस्, सबैको रगत रगतमा चाहिँ त्यो इमोसन त छ नि त, एक्ज्याक्टली भावन त छ नि त त्यो इमोसन होइन। त्यो भएको हुनाले नाटकको उत्पत्ति नै अबौद्धिक गवार अलिक शब्द अलिक नेगेटिभ भए पनि भावुकताको अलिक भावुकतालाई त्यो त्यो बनाएर चाहिँ त्यो किनारामा चाहिँ झड्कारिएका मान्छेहरूको लागि नै बनाएको हो कि त पूर्व। समाजमा विविध प्रतिभाहरू हुन्छन् होइन, कोही गीत गाउँछ, कोही नाच्छ, कसैको अरू शारीरिक प्रदर्शनी गर्ने त्यो कला होला। यी तमाम कलाकार विविध कलाका विविध प्रतिभाहरूलाई जस्तो एउटा कविताले त एकै ठाउँ ल्याउन सक्दैन नि त, एउटा कथाले ल्याउन सक्दैन, त्यो पात्र त्यो अमूर्त कल्पना हो त्यो। तर कुनै विधा छ जसले विविध प्रतिभाहरूलाई एकै ठाउँ ल्याउन सक्छ, ठाउँ दिन सक्छ भने त्यो नाटक हो। त्यसले गर्दाखेरि नाटक भनेको चाहिँ एउटा साझा प्रतिभाहरूको साझा चौतारी हो भनेर बुझ्दा पनि त फरक त पर्दैन नि। यसलाई चाहिँ पूर्वीहरूले चाहिँ विशेष गरी रसमा लगेर जोडे होइन। तपाईँहरू म अहिले बोल्दाखेरि हाम्रो फिलिङ्स जस्तो छ, तपाईँ घर पुगेपछि परिवारमा जस्तो हुन्छ, आफन्त गुमाउँदा तपाईँको फिलिङ्स कस्तो हुन्छ, तपाईँ प्रणयशील हुँदाखेरि तपाईँको कस्तो हुन्छ, अथवा घिनलाग्दो कुरा देख्दा कस्तो हुनुहुन्छ, त्यो चिजहरू चाहिँ सबैलाई चाहिँ एकै ठाउँमा चाहिँ मिसाएर जब तपाईँले छुट्टै खालको एउटा भावनात्मक प्रकटीकरण गर्न सक्नुहुन्छ नि, त्यो कुरा चाहिँ अरू गजल भट्टिया जस्तो होइन, अरू तपाईँको कविता पढेर मात्रै हुँदैन, त्यो सबै कुराको निश्रित भएर तपाईँको चाहिँ त्यो उनीहरूले भनेका छन् आङ्गिक वाचिक सात्विक आहार्य भनेका छन् कि उनीहरूले, त्यो सबै अभिनयबाट चाहिँ त्यो त्यो भावनात्मक कुरालाई चाहिँ एकै निश्रित गरेर चाहिँ सम्प्रेषण गर्ने क्षमता त्यो ल्याकत कुनै विधामा छ भने त्यो नाटकसित मात्रै। यो नवरसको कुरा गर्नुभयो होइन, आखिर नवरस भनेको मान्छेभित्रको भावको नौवटा प्रवाह त हो नि होइन, भनेपछि नाटकमा यी नवरसहरूको सम्मिश्रण हुनुपर्छ भनिरहँदा एउटा पूर्ण मानवको होइन, एउटा सम्पूर्णतामा एउटा पूर्ण मानवको लागि हो भनेर कल्पना गरिएको हो नाटक भनेर पनि त भन्न सक्यो होइन। जस्तो नाट्यशास्त्रका रचयिताहरूले सबै प्रकारका मान्छेहरूले कहीँ न कहीँ आफ्नो अनुहार आफ्नो भावको प्रकटीकरण नाटकमा देख्नुपर्छ भनेर कल्पना गरेको, त्यो त्यही बेला एउटा समावेशी कल्पना त रहेछ नि त। त्यो उनीहरूले कसरी कल्पना गरे भन्नुहुन्छ भने नाट्यशास्त्रम जन्मिनभन्दा अगाडि संस्कृत नाट्य परम्परामा चाहिँ नाटक लेखनको ठुलो एउटा परम्परा विकास भइसकेको छ, सायद पश्चिममा नै भयो, नत्र भरतको नाट्यशास्त्रम त्यतिकै त्यो भ्याकुममा क्रिएट भएको होइन। त्योभन्दा अगाडि उनीहरूले धेरै समृद्ध नाटकहरू हेरेर नाटक यस्तो हुन्छ, नवरस तपाईँको स्थायी भाव त मसँगै छ नि त होइन, तपाईँसँगै छ स्थायी भाव त, तपाईँको स्थायी भावलाई चाहिँ अरू भावनात्मक झट्टीले हान्दिसकेपछि त्यो चाहिँ त्यो फुलको बासना जस्तो बाहिर स्फुटित हुने हो। मैले कारुणी गौरी पढेँ भने तपाईँको चाहिँ तपाईँभित्रको चाहिँ स्थायी भाव के हुन्छ, कारुणिक भएर एक्सपोज भइदिन्छ। मैले चाहिँ एकदमै वीरताको कुरा गरेँ भने तपाईँको स्थायी भाव चाहिँ अलिक त्यस्तै खालको भएर स्थायी भाव तपाईँसँगै छ, त्यो तपाईँभित्र भएको स्थायी भावको फुलको गुच्छालाई अरू भावनाले चाहिँ हान्दिएर चाहिँ एक्सपोज गर्ने जुन एउटा परिकल्पना गरिया छ यो वैज्ञानिक छ। र पश्चिमतिर पनि गएर चाहिँ इमोसन त उनीहरूले नि त भने होइन, 9 emotions 10 emotions त उनीहरूले नि भने होइन, उनीहरूले भने रस यिनीहरूले भने इमोसन उनीहरूले भने, भनेपछि नाटकभित्र चाहिँ अब त्यो भावनाको प्रकटीकरण भन्ने कुरा भयो। पश्चिमतिर पनि तपाईँको अरिस्टोटलको शास्त्रहरू आउनभन्दा अगाडि त नाटक त थिए नि त होइन, एस्किलस सोफोक्लिज युरिपाइडिजहरूको नाटकहरू ठुलो समृद्ध परम्परा थियो, त्यो परम्परालाई हेरेर उनीहरूले के गरे त अरिस्टोटलले शास्त्र बनाए। भरतको नाट्यशास्त्रम भन्दा पनि अगाडि चाहिँ नाटकको परम्परा चाहिँ थियो पक्कै, नभएकिन त्यो बन्न सक्दैन, यति विस्तृत ग्रन्थ भरतको नाट्यशास्त्रम छ। तपाईँको आँखाको चालमा चाहिँ 68 प्रकारको हुन्छ, तपाईँले आँखा झिम्काउँदा देखिन्छ नि,
त्यो के भनेको भन्ने नै त्यति यति गहिरो शास्त्र छ कि तपाईँको आँखाको भाग भङ्गी 68 प्रकारको हुन्छ, के हुन्छ होला, हामी त आँखा झिम्काएको मात्रै देख्छौँ. भनेपछि यो के छ त भन्दाखेरि अरू विधाभन्दा यसमा छुट्टै एउटा सामर्थ्य छ. त्यो सामर्थ्य भनेको के हो त भन्दाखेरि मान्छेको चाहिँ अन्तर्मनमा सिधै प्रवेश गर्न सक्ने एउटा सामर्थ्य छ अरू साहित्यिक विधाभन्दा. त्यसो भएर उनीहरूले त्यो त्यतिकै बहुलक्षी पाराले चाहिँ काव्यसु नाटक रम्यम भनेको चाहिँ होइन, अरू काव्यभन्दा यो पृथक हो, अरू काव्यभन्दा यसको चाहिँ छुट्टै महत्त्व छ, प्रयोजन छ भन्ने कुरा उनीहरूले त्यति पनि भनेका छन् कि. यो फेरि पूर्वको नाट्यशास्त्र पनि क्रमिक रूपले विकसित हुँदै आएको रहेछ. सुरुमा त्यो नवरसमा नौवटैको कल्पना गरेको पनि होइन होइन. जस्तो नाट भरतमुनिको नाट्यशास्त्रको अध्ययन गर्दा मैले पाएको कुरा, जस्तो एउटा कथा किम्वदन्तीमा उनीहरूले चाहिँ यो कुराको चाहिँ प्रकटीकरण शिवको अगाडि गर्दाखेरि शिवले सबै कुरा छ यो नाट्य रस जो हुन्छ नि नाटराज भनेर हामीले शिवलाई त्यसरी एउटा तर्क, त्यो चाहिँ के रहेछ भन्दाखेरि शिवको हस्तक्षेपबाट नाट्य रसलाई पनि अनिवार्य बनाएर त्यो नाट्यलाई नाटकमा जोडिएको रहेछ. भनेपछि त यो चाहिँ क्रमिक रूपले यो चाहिँ यसको सिद्धान्त चाहिँ विकास हुँदै गएको जस्तो देखिँदो रहेछ नि त पूर्वीय नाट्यशास्त्र. यो त स्वाभाविक छ, किन भन्दा सिद्धान्तहरू एउटा बन्छन्, पहिलाको मान्यताहरू भत्किन्छन्, उनीहरूले चाहिँ के गरे त भन्दा रस पनि उनीहरूले जसरी परिभाषित गरेका थिए त्यो परिभाषित गरेका रसहरूमा चाहिँ थप घट गर्दै ल्याएका छन्. पहिला 8 रस भएकोमा चाहिँ एउटा थपेर नवरस बनाउँदै पछि व्याख्या गर्नेहरूले अरू पनि रसहरू हुन सक्छन् भन्ने कुरा परिकल्पना पनि गरेका छन्। त्यसो भएर चाहिँ यो कस्तो छ भन्नुहुन्छ भने चाहिँ यो नाटक जुन विधा छ यो विधा के छ भन्दाखेरि मान्छेको अन्तर्मनसँग चाहिँ एकदमै चाहिँ अन्तर्घुलित भएर चाहिँ स्वतः प्रकटित हुन सक्ने क्षमता त्यसले राखेको छ. पश्चिममा अलिकति फरक चाहिँ ओरिएन्टेसन के भयो भन्दाखेरि नाटक चाहिँ दुखान्त हुनु हुँदैन भन्ने ओरिएन्टेसन पूर्वमा गयो होइन. दुखान्तम ननाटकम भन्ने उनको फर्मुलै छ, दुखान्त नाटक हुन हुँदैन, यसले चाहिँ एउटा सुखान्त समृद्धि समाजलाई चाहिँ सकारात्मक मेसेज दिनुपर्छ भन्ने ओरिएन्टेसन संस्कृत नाटकमा देखिन्छ. पश्चिमतिर चाहिँ उनीहरूले चाहिँ ट्रेजेडीलाई जोडे उनीहरूले के भने त भन्दा हामीभित्रको भावना जुन छ त्यसलाई चाहिँ जुन विरेचित गरेर जब हामीले बाहिर निकालिदिन्छौँ त्यो मान्छे त हल्काको अनुभूति गर्छ, अलिकति एप्रोच फरक छ. तर चाहिँ यो भित्र भएका चाहिँ भावना संवेदना इमोसन रसका कुराहरू सिमिलारिटी देखिन्छ. मलाई त लाग्छ भरतको नाट्यशास्त्रम र अरिस्टोटलको काव्यशास्त्रमको चाहिँ तुलनात्मक अध्ययन अब विश्वविद्यालयमा हुनुपर्छ. तपाईँलाई के लाग्छ? जस्तो मलाई के लाग्छ भने हजुरले भनेको कुरा ठ्याक्कै, हामीले पाश्चात्य नाट्यशास्त्रको सिद्धान्त पक्षको सबभन्दा पुरानो टेक्स्ट कुनै छ कहाँ पुग्छौँ भनेर अध्ययन गर्दा पुग्ने त एरिस्टोटल नै हो. उसको दुई तिनवटा कुरा, उसले ट्रेजेडीको बढी कल्पना गरेका छन्, यद्यपि उनको व्याख्यामा कमेडी ट्रेजी कमेडी पनि नआएको होइन. तर पाश्चात्य नाट्य परम्परामा ट्रेजी कमेडी अथवा कमेडी चाहिँ सामान्य कुराकै गौड फुट नोटेड त्यो पाद टिप्पणीमा आउने कुरा एकदमै थोरै. तर पाश्चात्य नाटकको समृद्ध परम्परा निर्माण गरेको ट्रेजेडी नै हो, जसले अब सोफोक्लेस वान अफ दि ओल्डेस्ट नाटककार भनौँ न होइन, उसको समयदेखि उसको त इडिपस रेक्सको कथादेखि लिएर पछि गएर चाहिँ मिडल एजमा अथवा रिनासाको बेलामा सेक्सपियरलाई हामीले चिन्ने भनेको उसको ट्रेजेडीकै कारणले हो. त्यो चाहिँ किन होला जस्तो लाग्छ भने मेरो आफ्नो बुझाइ, पूर्वमा हामी पूर्ण मानवको खोजीमा लाग्यौँ, सुरुदेखि नै पूर्वको समाज भनेको सिन्क्रेटिक हुँदै र सुख शान्ति समृद्धि आत्मिक सुख र शान्तिको खोजीमा लागेको समाज हो पूर्वको. पश्चिमको चाहिँ के भने त्यो दुःख कहाँबाट आउँछ त भन्दा धेरै युद्ध होइन, एकअर्काको जमिन उ गर्नुपर्ने, जित्नुपर्ने, त्यो दिग्विजय प्राप्त गर्नुपर्ने, उनीहरूको चाहिँ सबभन्दा पुरानो स्टोरी नै त्यही छ क्या. जब दिग्विजय प्राप्त गर्नुपर्ने, अर्काको जमिनमा हमला गर्नुपर्ने, युद्ध गर्नुपर्ने नौबतहरू आउँछ भने त्यहाँ के आउँछ त केन्द्रमा, त्यहाँ त ट्रेजेडी आउँछ. अन्त पश्चिमका अधिकांश जस्तो सोफोक्लेसकै नाटक पनि त आखिर जमिनको सत्ताको होइन, जमिन सत्ता आदि इत्यादि केन्द्रमा छ. यद्यपि उसको एउटा प्रारब्ध थियो, उसको के थियो त्यसले उसलाई ट्रेजेडी गरायो, भन्दा पनि त्यसको सम्पूर्णताको सेटिङ भनेको एउटा पूर्ण मानवको खोजी चाहिँ होइन, त्यो चाहिँ एउटा पूर्ण राजाको खोजी हो होइन, सत्ताको जमिनको खोजी हो. तपाईँ सेक्सपियरमा आइपुग्दाखेरि जस्तो हेमलेटको पुरै ट्रेजेडीको केन्द्रमा के छ त अन्त सत्ता छ जमिन छ. मेकबेथको पुरै ट्रेजेडीको केन्द्रमा के छ त सत्ता छ जमिन छ. भने यो दुईवटा दर्शनहरूको जीवनबोधको अन्तर पो हो कि जस्तो लाग्छ क्या मलाई कहिलेकाहीँ यो नाटकहरू पढ्दा पढाउँदा नि. किनकि पूर्व भनेको कहिले पनि अरूमाथि जाइ लाग्ने होइन, अर्काको जमिन
परस्त्रीलाई आमा जस्तो समान हेर्नु भन्ने त हाम्रो त छ होइन, चिन्तन नै छ नि, अनि पराया सम्पत्तिलाई तुच्छ हेर्नु होइन भन्ने त हाम्रो त यो त सुक्तिहरूमै लेखेको छ, तर ठ्याक्कै ओरिएन्टेसन फरक छ क्या पूर्व र पश्चिमको। त्यही भएर चाहिँ यो चाहिँ फिलोसोफिकल सिफ्टले गर्दाखेरि पूर्वको र पश्चिमको नाटकमा यतातिर चाहिँ हास्य रस होइन अरू खालका रसहरूको प्रधानता बढी अथवा सुखान्त नाटकहरूको केन्द्रियता बढी छ भने उता चाहिँ ट्रेजेडीको चाहिँ केन्द्रियता बढी छ भन्ने मेरो बुझाइ छ। अरू केही पूर्वीय नाट्य परम्पराका अरू मैले नबुझेका अथवा हाम्रो दर्शकहरूले बुझ्नुपर्ने अरू खालका पाटा कोटिदिनुहोस् न, यति त हामीले भनि नै छ। पूर्वीय नाट्यशास्त्र कस्तो देख्छु भन्दाखेरि मैले सरस्वती हेर्दा अलिकति विश्वविद्यालयको कक्षा जस्तो होला फेरि हाम्रो कुराकानी होइन हुँदैन। पूर्वीय नाट्यशास्त्रले चाहिँ परिकल्पना गरेको लडाइँ नभएको त होइन नि त, लडाइँ नभएको पूर्वमा हो र, कुरुक्षेत्र हेर्नुहोस् त, कुरुक्षेत्र सानो लडाइँ हो, महाभारत सानो लडाइँ होइन, देवासुरसँग सानो लडाइँ हो, लडाइँ नभएको चाहिँ होइन पूर्व। पूर्वमा लडाइँको ठुलो इतिहास एउटा परम्परा छ, तर सामाजिक संरचना र चिन्तन कस्तो देखियो भन्दाखेरि थोरै स्लोपिङ हुन्छ नि, त्यो समाजको संरचनाको स्लोपिङ चाहिँ त्यो लडाइँको बिचबाट पनि त्यो हुँदाहुँदै पनि के छ त भन्दाखेरि त्यो सामाजिक संरचनाको चाहिँ झुकाव चाहिँ अलिकति नैतिक, अलिक आध्यात्मिक, अलिकति सामाजिक संरचनाभित्र चाहिँ एउटा चाहिँ त्यो विधिमा बाँधिएको के। यसलाई यसरी पनि बुझौँ न, जस्तो देवासुर सङ्ग्रामको परिणति के भयो त भन्दाखेरि समुद्र मन्थन, त्यसको परिणति के भयो त भन्दा अमृत, अमृत। जस्तो महाभारतको युद्धको परिणति के भयो त भन्दा गीता, गीतालाई एउटा सर्वश्रेष्ठ सिद्धान्त अहिले भनियो। रामायणको तपाईँको पुरा लडाइँको के भयो त भन्दाखेरि रामको एउटा आदर्शको स्थापना पनि भयो, राम गीता भन्ने पनि भयो होइन, एउटा रामको एउटा मर्यादा पुरुष अथवा मर्यादा नारीको तपाईँको चाहिँ भेल्यु सिस्टमको स्थापना भयो भने यतातिर युद्धै पनि एउटा चाहिँ जनकल्याणकारी कुनै एउटा परिणतिको खोजीको लागि भएको छ भने पश्चिममा चाहिँ बढी त्यो जमिन नै हड्पिनु होइन, त्यो दिग्विजय प्राप्त गर्नु र एउटा विश्व सम्राट बन्नुको मोटिभ चाहिँ, यो चाहिँ पहिल्यैदेखि म यो डिभाइड चाहिँ देख्छु कि, अहिलेसम्म पनि देख्छु, मेरो बुझाइ गलत पनि हुन्छ। होइन होइन, तपाईँको बुझाइ गलत होइन यसमा, जस्तो रामायणमा लडाइँ भयो होइन, रामले जसरी स्थापित गरे, रामलाई जसरी एक्सपोज गरियो, त्यसको के छ त भन्दाखेरि चाहिँ त्यो आदर्श राघव हो नि त, त्यो त रघुपति भनेको आदर्श, कस्तो समाजमा मान्छे कस्तो हुनुपर्छ भन्दा राम जस्तो हुनुपर्छ, जस्तो प्राण जाए वचन नजाए होइन, हो नि त्यो रघुकुलको एउटा बग्दै आएको आदर्श के हो त भन्दा हामी त्यही भन्छौँ नि, प्राण जाओस् तर आफ्नो वचन जानु हुँदैन भन्ने त्यो सिद्धान्त त रामायणले हामीले पुरा पढाएको कुरा हो नि, अथवा दाजुभाइको बिचको प्रेम राम भरत सम्वाद, राम भरत होइन, भरतले आफ्नो लागि दिएको कुर्सीमा नबसेर खराउ राखेर होइन 14 वर्ष पछाडि एउटा आदर्श भाइ कस्तो हुन्छ भन्ने कुराहरू, यी चिजहरू जसले पूर्वीय समाजलाई अहिले पनि अनुप्राणित गरिरहेकै छ। वसुधैव कुटुम्बकम हामी भन्छौँ, सारा विश्व एउटा परिवार हो भन्छौँ भने त्यसको चाहिँ मूल त यी ग्रन्थहरूमा त छ नि त। यसमा चाहिँ कस्तो छ भन्दाखेरि अहिले तपाईँले एउटा शब्द प्रयोग गर्नु मोटिभ्स, मोटिभ्स अन्तिममा के छ त भन्दाखेरि सामाजिक मूल्य मान्यता नर्म्स एन्ड भ्यालु स्थापित गर्नको लागि गरियो, र नाटकको ओरिएन्टेसन पनि कस्तो भएर गयो त भन्दाखेरि यसले के गर्नुपर्छ त भन्दाखेरि समाजमा चाहिँ एउटा आदर्श नायक स्थापित गर्नुपर्छ, एउटा सन्देश पनि के दिनुपर्छ त भन्दा समाजमा चाहिँ आदर्श नायक स्थापित गरेर चाहिँ आदर्श समाज समृद्ध समाजको चाहिँ एउटा निर्माण हुनुपर्छ भन्ने मोटिभेसनबाट गयो। पछि गइसकेपछि अब हामी तपाईँ पूर्व र पश्चिमको हामी जति कुरा गऱ्यौँ नि, योबाट चाहिँ के भयो त भन्दा संसारभरि नाटक पाँजियो, संसारभरि फैलियो। अब चाहिँ तपाईँले ग्रिसबाट हेर्नुहोस्, ग्रिसेली साहित्य हेर्दै हेर्दै जानुहोस् भयो भने युरिपाइडिज सोफोक्लिजहरूको कुराहरूबाट आएर अरिस्टोटलले थ्योरी बनाइसकेपछि संसारभरि पाँजियो। अब यतापट्टि आइसकेपछि पूर्व अनि के भयो त भन्दाखेरि भरतको नाट्यशास्त्रबाट चाहिँ यताको चाहिँ जुन ओरिएन्टल कुरा छ नि यो गरियो, र ठ्याक्कै अब हामी मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी नेपाली नाटकमा आइपुग्दा नि यो दुईटै नेक्सस यो बाटो चाहिँ के भएको छ त भन्दाखेरि ओरिएन्टेसन गएको छ। नेपाली नाटक लेखन चाहिँ दुईवटा धारबाट चाहिँ विकास भएर गएर चाहिँ पूर्वीय नाट्यशास्त्रको परम्पराबाट एउटा धार विकास भएको छ, पश्चिमी नाटक परम्पराबाट चाहिँ एउटा धार विकास भएको छ। बाल्किन समूहले ट्रेजेडी त लेखे नि त होइन, दुखान्त नाटक त लेखे नि त, र उनले जीवनीमा के भने त म सेक्सपियरबाट प्रत्यक्ष प्रभावित भएर लेखेँ भनेर अब कस्तो छ भन्नुहुन्छ भने नेपाली नाटकमा चाहिँ अब पूर्वीय धारको मियो कसरी गयो, पश्चिमी धारको मियो कसरी गयो भन्ने एउटा कुराहरू छ। तपाईँलाई लाग्न सक्छ
कति लामो होला नेपाली नाटकको इतिहास होइन झट्ट कसैले सोधिदियो तपाईँलाई चाहिँ मैले चाहिँ नेपाली नाटक इतिहास कति छ भन्दा लोकसेवा सोधिदियो भने नेपाली नाटकको पुग नपुगे इतिहास भनेको जम्मा 200 वर्ष जम्मा 200 वर्षको हाम्रो इतिहास 200 वर्षको नेपाली नाटकको इतिहासमा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ त्यो त्यो 200 वर्षको इतिहासलाई नि खण्ड खण्ड गरेर हेर्नुपर्छ एउटा रूपान्तरण परम्पराबाट गयो एउटा चाहिँ के भयो त भन्दाखेरि मौलिक परम्पराबाट विकास हुँदै यहाँ आयो तपाईँलाई लाग्न सक्छ पश्चिमी नाटकको प्रभाव नेपाली नाटकमा कसरी प्रवेश गर्यो भन्ने तपाईँलाई लाग्न सक्छ मलाई चाहिँ के जिज्ञासा जाग्न सक्छ भन्दाखेरि जिज्ञासा जागिरहन्छ भन्दाखेरि नेपाली नाटक साहित्यमा पश्चिमीहरूको मात्रै प्रभाव पर्यो अथवा पूर्वीय मात्रै प्रभाव पर्यो कि अथवा दुईवटालाई मर्ज गरेर पनि काम भयो त्यो पनि मलाई लाग्न सक्छ र आम आम पाठक दर्शक विद्यार्थी रिसर्चरलाई के चाहिँ लाग्न सक्छ भन्दाखेरि यो दुईवटा ओरिएन्टेसनबाट हाम्रो नाटक परम्परा यसरी विकास हुँदाखेरि चाहिँ हाम्रो नाटकलाई चाहिँ जुन लेखन परम्पराको जुन अनुसन्धान छ नि त्यसमा हामीले हेर्ने एप्रोच त पक्कै फरक होला ओरिएन्टेसन हुन नै पर्छ तपाईँलाई के लाग्छ पश्चिमी पश्चिमी ओरिएन्टेसनबाट र पूर्वी ओरिएन्टेसनबाट आएको नेपाली नाटक परम्पराको चाहिँ त्यो अनुसन्धानका जुन कनेक्सनहरू कस्ता हुन्छन् होला कसरी हेर्ने होला यो मेरो दिमागमा पनि आइरहने प्रश्न हो होइन जस्तो गोपाल प्रसाद रिमालहरूको आधुनिक नाटकको उद्भवभन्दा अगाडिको जो नेपाली नाटक परम्परा छ नि त्यो हाम्रा शास्त्रहरूमा आधारित नाटकहरू हो जस्तो रामकथा गर्ने रामलीला गर्ने अथवा तपाईँ फोक नाटकहरूमा गइयो भने जस्तो अघि बालनको कुरा हामी गरिरहेको छौँ अफेयरमा त्यो बालनमा भन्ने के भने लङ्कापुरी रावणलाई दिन्छु है चेली तिमीलाई दिन्छु है त्यसको रुट पनि कहाँ जान्छ त भन्दा फेरि गएर चाहिँ धार्मिक जस्तो अब सगिनीलाई पनि फोक नाटकको एउटा मान्ने हो भने सगिनीमा के भन्छन् त भन्दा बिसे र बाइसे हरिबल्ल राजा पाँचै र वर्षकी भामल्ली रानी तिनी दुईको बिहाव हो त्यो कहाँ पुग्छ त भन्दा हिस्ट्रीमा पुग्छ क्या त्यो हिस्टोरिकल सोर्स अथवा मिथिकल सोर्स चाहिँ हाम्रो इन्डिजिनस हो र त्यो नाटकको पर्फर्मेन्स पनि कस्तो छ भने हाम्रै लुगा लाउने हाम्रै भावभङ्गीमा नाच्ने हाम्रै भाका गाउने भएको हुनाले रिमालहरूको समयभन्दा अगाडिको त्यो लोकनाटकको अध्ययन विशुद्ध हाम्रो रैथाने सिद्धान्तको आधारमा गरिनुपर्छ यसलाई तपाईँले चाहिँ पश्चिमी नाटकहरूको सिद्धान्त अथवा ड्रामेटोलोजी जो हुन्छ नि थिएटरको संरचनामा हेऱ्यो भने त्यो दुर्घटित हुन्छ जस्तो मेरो आफ्नो बुझाइ छ हुन्छ पनि त्यो दुर्घटित तर रिमालहरूको समयदेखि यता आउँदाखेरि जब नाटक रङ्गमञ्चमा पनि गयो एउटा कुरो त्यो रङ्गमञ्चको स्टाइल वेस्टर्न स्टाइल हो त्यो रङ्गमञ्च इस्टर्न स्टाइल इस्टर्न स्टाइलको रङ्गमञ्चले जस्तो चार दिवारभित्रको रङ्गमञ्चको क्लासिकल कल्पनै गर्थे पूर्वीय नाटक लोकनाटक अथवा परम्परित नाटक भनेको ओपन न खुलामा रातमा गर्ने हो जस्तो कालरात्रिको दिन खेतमा गर्ने हो गाउँबारी पेलेर गर्ने हो धानबारी पेलेर गर्ने हो भर्खर धान काटेको नरुवाबारी हामीले पनि त्यही गरेकै हो होइन भने त्यसको लागि छुट्टै मेथोडोलोजी चाहिन्छ त्यसलाई बरु हाम्रो फोक नाटकको अध्ययन शास्त्रले हामीलाई त्यसको मेथोडोलोजी दिन्छ भने जस्तो रिमालको मैले कुरा किन पटक पटक गरेको भने पर्फर्मेन्सको मोडमा पनि र कन्टेन्टमा पनि रिमालको चाहिँ भाषा नेपाली हो त्यो बेलाको कथा नेपाली घर घर पनि हो होइन तर त्यो ड्रामाको एप्रोच वेस्टर्न हो क्या भनेपछि यसरी बुझ्नु पऱ्यो तपाईँले भन्दाखेरि चाहिँ जस्तो लोकनाटक होइन फोकलोरबाट जोडिएको हुनाले रिमाल अथवा बाल्किन समभन्दा अगाडिका जति पनि नाटकहरू छन् नि त्यसलाई हेर्ने चाहिँ एउटा हिस्टोरिकल एप्रोचबाट एउटा हेर्नु पर्यो एउटा चाहिँ फोक मिथोलोजीबाट हेर्नु पर्यो अथवा मिथकीय पद्धतिबाट हेर्नु पर्यो अर्को चाहिँ फोकलोरिक टेक्स्टहरूलाई हेर्ने एउटा छुट्टै एप्रोचबाट सुप्रिम मेथडबाट रिसर्च गर्नु पर्यो भन्ने तपाईँको कुरा आयो होइन त्यसले हेर्दाखेरि टुङ्गोमा पनि पुगिन्छ होला जस्तो मलाई पनि लाग्छ यसमा चाहिँ किन भन्दाखेरि हाम्रो रुट भनेको त आखिरी अहिले हामीले अफ द रेकर्ड पनि कुरा गरेका थियौँ हाम्रो रुट भनेको एउटा फोकलोरिक टेक्स्ट हामी होइन लोकवार्ता भन्छौँ नि लोकनाटकको एउटा परम्पराबाट विकास भयो अर्को मिथोलोजिकल कुराहरू चाहिँ हामीसँग जम्मा तिनवटा फ्रेम मात्रै देखिएको छ एउटा हिन्दू मिथबाट चाहिँ विकास भयो तपाईँले बालन उठाइहाल्नुभयो सङ्गिनीको कुरा उठाइहाल्नुभयो होइन एउटा हिन्दू मिथबाट उठेर आयो अर्को किराँत मिथबाट उठेर आयो अर्को बुद्ध मिथबाट उठेर आयो होइन काम बढी चाहिँ हिन्दू मिथको बढी भयो तपाईँको बालकृष्ण समले 1986 मुटुको व्यथा लेख्न अगाडिका जति पनि नाटकहरू धेरै जस्तो अनुवाद गरिएका नाटकहरूको ओरिएन्टेसन हेर्दा के देखिन्छ भन्दाखेरि
ती धार्मिक छन्, देवी भागवतबाट प्रभावित, प्रह्लाद नाटकै हेर्नुहोस् त्यहाँबाट प्रभावित, ध्रुव नाटक भन्नुहोस् महाभारतकै कथाबाट प्रभावित, त्योभन्दा अगाडिका हेर्ने होइन, थोरै थोरै चाहिँ बुद्ध चरित्रहरू थोरै थोरै आउन खोजेको छ भनेपछि हाम्रो नाट्य परम्परामा चाहिँ आएका जुन तिनवटा फ्रेम अहिले हामीले गफ गऱ्यौँ नि, त्यो फ्रेमबाट आइसकेपछि बालकृष्ण समसम्म आइपुग्दाखेरि पनि चिन्तन चाहिँ उनले ट्रेजेडी लिए, तर प्रस्तुतिको हिसाबले उनी अलिक क्लासिकल राइटरमै राइटिङमै उनले रुचि राखे। र अर्को यतापट्टि के आयो भन्दाखेरि चाहिँ एउटा बहस पनि छ, एउटा विवाद पनि छ कि, जस्तो तपाईँले एकदम हाइलाइट गर्नुभयो गोपाल प्रसाद रिमाललाई हाइलाइट गर्नु पनि पर्छ। जब रियलिस्टिक नाटक लेख्न रिमाल आइपुगे, रिमाललाई आइपुग्दाखेरि चाहिँ हामीलाई चाहिँ जबरजस्त चाहिँ एउटा आरोप रिमाललाई के छ त भन्दा, रिमाल मौलिक नाटककार होइनन्, यी अनुवाद गरेका हौ, यिनी ढङ्ग भएका नाटककार होइनन् भन्ने एउटा आरोप छ। तपाईँ त अब डल्स हाउस नि पढ्नु भएको छ, हेनरी गिब्सन नि पढ्नु भएको छ, तपाईँलाई के लाग्छ रिमाल तपाईँहरूको पाठ्यक्रम पनि छ? रिमाल प्रतिभा हुन् त्यसमा कुनै पनि शङ्का छैन, होइन, एउटा के हुन्छ भने समकालको एउटा भव्य प्रभाव विश्वमा छ भने कहीँ न कहीँ लेखकहरूमा त्यसको केही स्टाटिस्टिक प्रभाव पर्नु सामान्य कुरा हो। तर डोल्स हाउसको नेपाली स्वरूप तपाईँको चाहिँ पुतलीको घर हो भन्ने कुरामा म कतै पनि सहमत हुने ठाउँ देख्दिनँ कि रिमालले त्यहाँ उठाएका भनेका हाम्रो समाजका तात्कालिक यथार्थहरू हुन् जो त्यो बेला यथार्थ, त्यो यथार्थ आज पनि त यथार्थ हो नि, होइन, जस्तो घर घरका घर घरकै कहानी भन्छन्, होइन, जस्तो घर घरमा महिलाहरूले कसरी दबाइएको छ, सबै प्यार पनि गर्छु प्रेम पनि गर्छु तिम्रो म छु सबै कुरो भन्ने, तर स्वतन्त्रता भन्ने फिट्टु नदिने त्यो पेटर्नलिस्टिक फिलिङ त्यो बेलाको यथार्थ अहिले पनि यथार्थ हो भने उसले हाम्रो कुराहरू उठाएको हो त्यो, र त्यो होला त्यो स्पेनमा पनि त्यो यथार्थ थियो होला, युरोपमा पनि थियो होला, अनि उसले लेखिदियो हाम्रो भनेर नि हामीले हाम्रो नलेख्ने भन्ने कुरा त होइन, त्यो उसले लेखेका हुन् र ऊ प्रतिभा हुन् भन्ने कुरामा केही छैन। तर कम्पेरिटिभ स्टडी गर्दाखेरि होइन हामी टेलियो पोएसिस भन्छौँ क्या, टेलियो पोएसिस यी दुईवटा फरक संस्कृतिको बिचमा आएका नाटकहरूको समानताको अध्ययन गर्न त सकिहालिन्छ नि। तपाईँ अङ्ग्रेजीको प्राध्यापक, म नेपालीको प्राध्यापक, यहाँ दुईवटा कुरा छ क्या, एउटा कस्तो छ भन्दाखेरि हाम्रो खुट्टामा हामीले विश्वास गरेका छैनौँ, है, हामीले हाम्रो कल्चरमा विश्वास गरेका छैनौँ, जेसुकै लेखे पनि के भनिन् त भन्दा बालकृष्ण समले लेख्यो भने यसले के लेख्छ, यसले सेक्सपियरको प्रभावमा लेखेको, रिमालले लेख्ने बित्तिकै यसले के लेखेको, हेनरी गिब्सनको प्रभावमा लेखेको। अब चाहिँ हामीले हामीमा नि विश्वास गर्ने हो कि, त्यो जरुरी छ, एकदमै जरुरी छ, हामीले हाम्रो खुट्टामा विश्वास नगरेर चाहिँ हामीले के गरिरहेको छौँ त भन्दाखेरि त्योसँग सन्दर्भित भएर न पात्र मिल्छ, न परिवेश मिल्छ, न त्यहाँको कन्टेन्ट मिल्छ, न केही पनि मिल्दै मिल्दैन, होइन, अनि त्यसपछि गएर चाहिँ त्यो रिमालले मलाई लाग्छ डल्स हाउस पढेकै छैनन्, अनि हामीले आरोप के लगाइदिएछौँ त भन्दाखेरि रिमालले चाहिँ पुतलीको घरको के गरियो त भन्दाखेरि अनुवाद गरियो, धेरै पढेका हौँ भन्नेहरूले गरेको अपव्याख्या हो भन्ने मलाई लाग्छ, होइन, किनकि प्रभाव भन्ने कुरालाई रोक्न सकिन्न, प्रभाव अलिअलि जहाँको पनि हुन्छ, किनकि समान समयमा समान प्रकारका मुद्दाहरू धरतीमा हुन्छन्, त्यो कुरालाई त्यो प्रभावलाई एउटा लेखकले ठिक्ने हो। तर के छ भने हामीसँग समयको सीमा भयो, हामी नेपाली नाटकको पछिल्लो अध्ययन परम्परा र पाश्चात्य पूर्वीय प्रभावमा आउँदा आउँदै समयले अलिकति हामीलाई आज विदा गर्न खोजिरहेको सङ्केत पनि हामीले बुझेको छ। यो बहसलाई हामी टेलिभिजनमा अन्य सञ्चार माध्यममा र बाहिर पनि हामीले पूर्वको कुरा गऱ्यौँ, पश्चिमको कुरा गऱ्यौँ, म समराइज गर्दैछु, हजुर, भरतको नाट्यशास्त्रको कुरा गऱ्यौँ, अरिस्टोटलको काव्यशास्त्रको कुरा गऱ्यौँ, लोकनाट्यको कुरा नि गऱ्यौँ, है, मिथको कुरा पनि गऱ्यौँ, त्यहाँबाट सर्दै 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 आएर जब नेपाली नाटक यथार्थवादी नाटकमा आइपुग्यो नि, गोपाल प्रसाद रिमालले मसान नाटक लेखे, यो प्रेम नाटक लेखे नि, त्यहाँबाट चाहिँ वास्तविक नेपाली समाजको प्रतिबिम्बन हुन सुरु गरेको छ। बालकृष्ण समले नाटक लेखे, तर उनले के गरे त भन्दा लोक रिज्याइको लागि, दरबारको खुसीको लागि, होइन, प्रेमका विषयहरू, होइन, त्यो प्रेमको विषय मिथका कुराहरू ल्याए उनले, उनले आफू जोगिन थियो होला। रिमाल मात्रै यस्ता चाहिँ मान्छे त्यो ब्रेक थ्रु गरेका छन्, उनले पहिलोचोटि चाहिँ के गर्दा भन्दा एउटा प्रोग्रेसिभ समाजको चाहिँ पल्स समातेर उनले के गरे भन्दाखेरि हाम्रोमा नारी शोषण छ, यसको अन्त्य हुनु पर्दछ भनेर ब्रेक थ्रु गरेको त रिमालले नै हो। हामी चाहिँ भरतको नाट्यशास्त्रदेखि रिमालसँग आयौँ, आज रिमाललाई हामीले स्मरण गरेर आजको बैठकको विषय नि हामीले यसैलाई बनाउँछौँ, र के हामी एउटा प्रतिबद्धता गरौँ भने यो नाटकको विमर्शलाई अगाडि बढाउँ, अब अर्कोपल्ट हामी फेरि भेट हुन्छौँ कुनै प्रसङ्गमा, होइन, हामी पब्लिकमै काम गरिरहेका छौँ भने, र अर्को एउटा हामीले छलफल गर्नुपर्ने चाहिँ रङ्गमञ्चभित्र के रङ्गमञ्चको व्याकरण
रङ्गमी मञ्चभित्र आएका परिवर्तनहरू, जस्तो सडकबाट रङ्गमञ्चभित्र आउँदासम्मको हाम्रो यो प्राविधिक परिवर्तन, ड्रामेटोलोजिकल सिफ्टहरूमा पनि कुनै दिन गुरुसँग बसेर छलफल गर्ने रहर छ। ल अब जी, अब बाँकी समय अब बाँकी प्रवीणजी, अब तपाईँको समापन। आदरणीय दर्शकबिन, तपाईँले अहिले हेर्दै हुनुहुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क राख्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।